सवारी साधन को भिडले अस्त व्यस्त काठमाडौँ का सड़क खुलाउन ट्राफिक प्रहरीलाई निकै कठिन छ। विदेशीले बनाइदिएका ट्राफिक बत्ती पनि बिक्रिएको अवस्थामा छन्। ठाउँ ठाउँमा व्यवस्थित ट्राफिक बत्ती भए थोरै जनशक्तिले पनि काठमाडौँको ट्राफिक व्यवस्थापनलाई सहज पार्न सक्थ्यो। ट्राफिक बत्तीको अभावमा हात हल्लाउँदै ट्राफिक नियन्त्रण गर्न बाध्य छन् ट्राफिक प्रहरी। उपत्यकाका व्यस्त 20 स्थान मध्ये जम्मा नयाँ बानेश्वर, नारायण गोपाल चौक, ठिमी र गट्ठाघर गरी जम्मा 4 स्थानमा मात्र ट्राफिक लाइट सुचारू छन्। बाँकी नचलेका स्थानमा प्राविधिक समस्या भएका कारण सुचारू नभएको महानगरीय ट्राफिक प्रहरी महाशाखाको भनाइ छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बारम्बार यस विषयमा सरकारवालालाई खचखचाउने काम गरिरहेको प्रहरी उपरीक्षक जयराज सापकोटा बताउँछन्। अलि अगाडिको निर्माण होला, त्यसमा केही प्राविधिक समस्याले बन्द भएको छ। अब त्यसलाई चाहिँ मर्मत गर्ने पहल पनि भइरहेछ। र अब ट्राफिक लाइटकै विषयमा कुरा गर्दा, यो अहिले वर्तमान अवस्थामा ट्राफिक लाइटको महत्त्व झन् बढेर गएको अवस्था छ। त्यसमा ट्राफिक प्रहरी महाशाखाले बारम्बार सरकारवाला निकायहरूलाई घचघच्याउने काम गरिरहेको छ। ट्राफिक बत्तीको अभावले ट्राफिक प्रहरीलाई कामै गर्न कठिन छ। सडक विभागले अध्ययन गरे अनुसार उपत्यकाका 149 स्थानमा ट्राफिक लाइट राखे मात्र ट्राफिक व्यवस्थापन सहज हुने अध्ययनले देखाएको छ। यसै अध्ययनलाई आधार बनाएर अब 3 चरणमा योजना बनाई काम अघि बढ्ने प्रहरी उपरीक्षक सापकोटाको भनाइ छ। केही अगाडि सडक विभागले एउटा चाहिँ अध्ययन गरेको रहेछ। 139 स्थानमा चाहिँ ट्राफिक लाइट चाहिँ उनीहरूले राख्नुपर्ने भनेर सुझाव दिएको छ। त्यसैको आधारमा 3 चरण, एक पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरेर उनीहरूले आफ्नो प्रतिवेदन दिएको रहेछ। त्यही प्रतिवेदनलाई हामीले आधार मानेर पहिलो चरणमा 35 स्थान, 16 खुट्टे, लैनचोर, केशर महल, वीर हस्पिटल, सुन्धारा, चाइना टाउन, त्रिपुरेश्वर, नारायण हिटी म्युजियम, साउथ गेट गरेर 35 स्थानहरू चाहिँ यी चाहिँ महत्त्वपूर्ण स्थानहरू। 139 चाहिँ सम्पूर्ण हो र 35 स्थानमा चाहिँ पहिलो चरणमा गर्नुपर्छ भनेर हामीले एउटा प्रस्ताव पनि आज भर्खरै प्रहरी प्रधान कार्यालयमा पठाएका छौँ। प्रहरी प्रधान कार्यालयले अब अन्य सरकारी निकायसँग समन्वय गरेर यस विषयमा छिट्टै एउटा निर्णय हुने छ भन्ने मैले विश्वास लिएको छु। उपत्यकामा पैदल यात्रीको व्यवस्थापन पनि कठिनै छ। पैदल यात्रीका लागि केही ठाउँमा बत्ती जडान गरिएको छ तर अपुग्छ। हाल 4 ठाउँमा बत्ती भएका कारण रातो बत्ती बल्दा सडक पार गर्न केही सहज छ। बत्ती नभएका ठाउँमा पैदल यात्रुको सडक पार गराई भगवान भरोसे नै छ, किनकि अधिकांश सवारी चालक जेब्रा क्रसमा गति धिमा गर्नुपर्छ र पैदल यात्रीलाई प्राथमिकता दिनुपर्छ भन्ने बुझ्दैनन् या बुझेर पनि बुझ पचाउँछन्। त्यसैले पैदल यात्रुको सहजताका दृष्टिकोणले पनि सहरका व्यस्त सडकमा ट्राफिक लाइट जडान हुनुपर्ने सर्वसाधारण बताउँछन्। यसले ट्राफिक व्यवस्थापन हुनुका साथै दुर्घटना कम हुने सर्वसाधारणको भनाइ छ। सडक अनुसार चाहिँ नयाँ ट्राफिक लाइटहरू राख्नु पर्यो, व्यवस्थापन गर्दै जानु पर्यो, अनि त्यसपछि अनि मान्छेलाई पनि सिकाउनु पर्यो, त्यो सम्बन्धी ट्राफिक रुल रेगुलेसनहरूको बारेमा जानकारी गराउनु पर्यो, उहाँलाई सिकाउनु पर्यो। अनि धेरै सजिलो भएको छ, होइन? अब एक्सिडेन्टहरू कम हुन्छ, नेपालमा धेरै एक्सिडेन्ट भइरहेको छ, होइन? अब ट्राफिक लाइटले गर्दाखेरि कम हुन्छ तपाईँको, त्यही हो। यति सहज बनाएको छ दिदी, बाटोमा एक्सिडेन्ट हुन नि कम गरिरहेछ, मान्छेहरू भिड भएर अब गाडी रोकिँदा नि मान्छेले वेट गरेर जान्छ, त्यही त हो नि। ट्राफिक लाइन फलो गरेपछि राम्रो हुन्छ सबैलाई, त्यही हो। ट्राफिक व्यवस्थाका निमित्त विकसित मुलुकहरूमा अत्याधुनिक प्रविधिको प्रयोग हुने गरेको छ, तर नेपालमा भने भएको प्रविधिको पनि प्रभावकारी प्रयोग हुन सकिरहेको छैन। राजधानीका सडकमा प्रयोगकर्तालाई अनुशासनमा राख्ने र ट्राफिक प्रहरी बिनै नियन्त्रण गर्न सकिने संयन्त्र विकास गर्न सके मात्र काठमाडौँको यातायातलाई व्यवस्थित गर्न सकिने देखिन्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा एबिसी रिपोर्टर अश्विनी सिटौला, काठमाडौँ।